Okay, let's continue. यहाँ साइन्टिफिक सेलेक्सन एन्ड ट्रेनिङ अफ वर्कर्सको कुरा गरे कामदारहरूको छनौट गर्दाखेरि के हुनु पर्यो वैज्ञानिक तरिका अपनाउनु पर्यो भनेको हो खासमा है छनौट र तालिम रेडिकल चेन्ज इन द सिलेक्सन एन्ड ट्रेनिङ अफ आवर वर्कर्स अब साइन्टिफिक म्यानेजमेन्टले चाहिँ के आवश्यक पर्छ भन्दा रेडिकल चेन्ज इन सिलेक्सन ट्रेनिङ आवर वर्कर्स भन्छ रेडिकल भनेको तुरुन्तै परिवर्तन हैन ठाउँको ठाउँ अहिले भर्खर चाहिँ कामदार भर्ना गरियो अर्को महिनादेखि उसले राम्रोसँग काम लगाउनु पर्छ भने उसलाई तुरुन्तै सिलेक्सन गर्दाखेरि के हुनु पर्यो उसको वैज्ञानिक रूपमा सिलेक्सन गर्नु पर्यो र ट्रेनिङ पनि त्यही अनुसार दिनु पर्यो अनि मात्रै उसबाट चाहिँ चाहे अनुसारको काम लिन सकिन्छ दे मस्ट बी सिलेक्टेड अन अ साइन्टिफिक बेसिस एकदम वैज्ञानिक तरिकाले चाहिँ के गर्नु पर्छ तिनीहरूलाई सिलेक्सन गर्नु पर्यो सुरुमा भर्ना छनौट गर्दाखेरि हो नियुक्ति दिँदाखेरिको कुराहरु यसले द ओल्ड ट्रेडिसनल एन्ड एब्सोल्युट मेथड of selection of workers have to be replaced by the scientific and modern methods. अब पुरानो ट्रेडिसनल जुन एन्ड एब्सोल्युट मेथड छ कि ट्रेडिसनल भनेको परम्परागत ढंगले र जुन एक्सपायर भइसकेको त्यो खालको जुन सिलेक्सन मेथड छ त्यो चाहिँ रिप्लेस हुनुपर्छ साइन्टिफिक र मोडर्न मेथडमा चाहिँ भनेको कुरा छ हो जो हचुवाको भरमा यस्तै खालको मान्छे भए हुन्छ होला उसले काम गर्न सक्छ होला यति भए खोइ हेरौं भन्ने खालको हुन्थ्यो कि हैन ट्रेडिसनल भनेको त्यो भनेको अब एब्सोल्युट भइसक्यो एब्सोल्युट भनेको एक्सपायर अब त्यसले काम गर्दैन त्यसलाई चाहिँ केले रिप्लेस गर्नुपर्छ त केले रिप्लेस गर्नुपर्छ रिप्लेस बाइ द साइन्टिफिक and modern methods त्यसले रिप्लेस गर्ने हो है टेलर suggested that the workers should be selected on scientific basis taking into account their educational background health work experience aptitude physical strength and IQ etc. अब टेलरले चाहिँ कस्तो खालको चाहिँ एप्रोड टेलरको कुरा छ यहाँ उसले के चाहिँ सजेसन दिन्छ रे भन्दा वर्कर्स शुड बी सिलेक्टेड अन साइन्टिफिक बेसिस रे टेकिङ इन्टु अकाउन्ट देयर एजुकेशनल ब्याकग्राउन्ड उनीहरुको चाहिँ एजुकेशनल ब्याकग्राउन्ड कस्तो छ उनीहरुको हेल्थ कस्तो छ वर्क एक्सपिरियन्स के हो एप्टिट्युड उनीहरुको चाहिँ साइकोलोजिकल स्थिति कस्तो छ फिजिकल उनीहरुको एपियरेन्स शारीरिक अवस्था
हैन कस्तो छ अब हाइट वेटको कुरा पनि आउँछ कतिपय कामहरुमा हैन स्ट्रेन्थ उ कतिको बलियो छ उसको आईक्यू भनेको उसको चाहिँ अब इन्टेलिजेन्स कोशेन्ट भन्छ हैन यो आईक्यू भने के थाहा छ आईक्यू मतलब कति ट्यालेन्ट छ भन्न खोजे त हो नि कति ट्यालेन्ट छ उसको चाहिँ बुद्धि कतिको छ उसलाई कतिको ज्ञान छ आउटर नलेज कतिको छ हैन जनरल नलेज कतिको छ जीके कतिको छ भन्ने खोजेको हैन फर्दर proper training by qualified persons should be given according to their capabilities and nature of work त्योभन्दा अगाडि के हुन सक्छ भन्दा अझै चाहिने खालको चाहिँ प्रपर ट्रेनिङहरु चाहिँ के गर्न सकिन्छ दिन सकिन्छ बाइ क्वालिफाइड पर्सन अर्को उ भन्दा योग्य व्यक्ति जो छ नि उस मार्फत अरु ट्रेनिङ पनि दिन सकिन्छ है according to their capabilities and nature of work हैन उसले गर्ने कामको प्रकृतिको आधारमा र उसको क्षमता हेरेर हैन अरु कामदारहरुबाट पनि ट्रेनिङ दिलाउन सकिन्छ यो कुरा गर्यो अब एक्सपेरिमेन्टेसन एन्ड साइन्टिफिक इन्भेस्टिगेसन The success of scientific management depends upon experimentation and investigation. It involves analytical study, observation, research, experimentation, and investigation. It is only through constant experimentation and scientific investigation that one can find out the best and most efficient method of doing a work. It has been rightly said that experimentation and investigation is the lifeblood of scientific management. अब एक्सपेरिमेन्टेसन र साइन्टिफिक इन्भेस्टिगेसन कुराहरु यसले है अब एक्सपेरिमेन्टेसन भनेको के हो अनुसन्धान प्रयोग है अझ प्रयोग गरेर हेर्ने हैन त अब साइन्टिफिक इन्भेस्टिगेसन वैज्ञानिक के हो अनुसन्धान है The success of scientific management depends upon experimentation and investigation. अब हेर साइन्टिफिक म्यानेजमेन्ट भने त मात्रै हुँदैन त्यसको सक्सेस केमा भर पर्छ डिपेन्ड्स अपन एक्सपेरिमेन्टेसन एन्ड इन्भेस्टिगेसन हो त्यसमा भर पर्ने भयो इट इन्भल्भ्स एनालिटिकल स्टडी अब्जर्भेसन रिसर्च एक्सपेरिमेन्टेसन एन्ड इन्भेस्टिगेसन अब यस अन्तर्गत के पर्छ त भन्दाखेरि एनालिटिकल स्टडी एनालिटिकल भने के रे मैले के भने थिए जो एनालिटिकल भने विश्लेषणात्मक यस विश्लेषणात्मक अध्ययन अब्जर्भेसन अवलोकन गर्ने कुरा रिसर्च गर्ने कुरा एक्सपेरिमेन्टेसन गर्ने इन्भेस्टिगेसन यो सबै कामहरु पर्छ है यस अन्तर्गत इट इज ओन्ली थ्रु कन्स्टेन्ट एक्सपेरिमेन्टेसन एन्ड साइन्टिफिक इन्भेस्टिगेसन दैट वन क्यान फाइन्ड आउट द बेस्ट एन्ड मोस्ट एफिसिएन्ट मेथड अफ डुइङ अ वर्क ल इट इज ओन्ली थ्रु कन्स्टेन्ट एक्सपेरिमेन्टेसन कन्स्टेन्ट भनेको चाहिँ लगातार रूपमा के गरिन्छ एक्सपेरिमेन्टेसन गरिन्छ साइन्टिफिक इन्भेस्टिगेसन पनि गरिन्छ दैट वन क्यान फाइन्ड आउट द बेस्ट एन्ड मोस्ट एफिसिएन्ट मेथड त्यसले मात्र के पत्ता लगाउन सक्छ भन्दाखेरि सबभन्दा बेस्ट र असाध्यै हैन एफिसिएन्ट मेथड चाहिँ पत्ता लाग्छ के गर्ने मेथड भन्दाखेरि अफ डुइङ अ वर्क काम गर्ने तरिका हैन त हो has been rightly said that experimentation and investigation is the lifeblood of scientific management. अब scientific management को चाहिँ lifeblood के रहेछ के रे एक्सपेरिमेन्ट एन्ड इन्भेस्टिगेसन एक्सपेरिमेन्टेसन र इन्भेस्टिगेसन यो भन्न सकिन्छ के लाइफब्लड नै हो यो यदि एक्सपेरिमेन्टेसन इन्भेस्टिगेसन गर्दैन भने साइन्टिफिक म्यानेजमेन्ट पनि बाँच्न सक्दैन भने जस्तै कुरा भयो अथवा रहन सक्दैन त्यसको कुनै अस्तित्व हुँदैन भन्ने कुरा बुझ्न सकिन्छ ओके सेकेन्डरी प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट है अहिलेसम्म हामीले पढेको के हो प्राइमरी प्रिन्सिपल्स है प्राइमरी अब सेकेन्डरीमा जाउँ हामी सेकेन्डरी प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्टको कुरा गर्दाखेरि यहाँ विलिङ एच लिभिङ वेल ले केही बोलेको चाहिँ सम्बन्धमा लिभिङ वेल डेभलप्ड 5 प्रिन्सिपल्स अफ इफेक्टिभ वर्क दे आर प्लानिङ एट वर्क scheduling the work, executing the work, measuring the work, and rewarding the workers. के रहेछ त 5 वटा प्रिन्सिपल अफ इफेक्टिभ वर्क यदि काम प्रभावकारी ढंगले गर्ने हो भने 5 वटा प्रिन्सिपलहरु अपनाउनु पर्छ फर्स्टमा के गर्नु पर्यो प्लानिङ एट वर्क प्लानिङ गर्नै पर्यो काम गर्नु पहिले हो शेड्युलिङ द वर्क भनेको के हो त्यसको चाहिँ तालिका बनाउनु पर्यो कुन काम कहिले गर्ने कसले गर्ने कति बजे गर्ने हो
सेकेन्ड थर्डमा छ एक्जिक्युटिङ द वर्क। अब काम गर्ने, एक्जिक्युटिङ भनेको अरू केही होइन कि कार्यान्वयन गर्ने हैन त, काम चाहिँ कार्य सम्पादन गर्ने भनौँ न हैन। फोर्थमा छ मेजरिङ द वर्क। अब काम कति भयो, कस्तो भयो, घटी भयो कि बढी भयो कि भने जति नै भयो कि राम्रो भयो कि नराम्रो भयो भनेर मेजरिङ गर्ने हैन, नापजोख गर्ने है। एन्ड 5 मा के छ रिवार्डिङ द वर्कर्स। अब काम गरिसक्यो नि त, अब के गर्नु पर्यो, वर्कर्सलाई रिवार्ड दिनु पर्यो, प्राइज दिनु पर्यो, स्यालेरी दिनु पर्यो। रिवार्ड गर्नु के दिनु पर्ने हो, रिवार्ड भनेको स्यालेरी पनि हो हैन, वेज पनि हो, पुरस्कार पनि हो, पुरस्कार पनि हो हैन, स्याबास भन्नु अब पनि त्यो अलि राम्रो काम गर्नेलाई बोनस दिन्छन्, अब त्यो पुरस्कार जस्तै त हो नि। हो त। ठीक छ। अब हेनरी एल ग्यान्ट refined production control and cost control techniques. Gantt invent a technique of scheduling work, which is also called Gantt chart. He was the first theorist to suggest management to pay attention to profits rather than profits. अब हेनरी एल ग्यान्टले केही कुराहरू गर्छ, उसले रिफाइन द प्रोडक्सन कन्ट्रोल एन्ड कस्ट कन्ट्रोल टेक्निक रे उसले चाहिँ अलिक फरक कुराहरू गर्यो। उसले के गर्यो भन्दाखेरि प्रोडक्सन कन्ट्रोल र कस्ट कन्ट्रोल टेक्निकहरू लगाऊ भन्छ उसले हैन। भन्नुको अर्थ के हो भन्दाखेरि वस्तु उत्पादन गर्दाखेरि त्यहाँ कन्ट्रोल गर्नुपर्छ, विभिन्न कुराहरू कन्ट्रोल गर्नुपर्ने हुन्छ, अनि कस्टको पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ, त्यसको टेक्निकहरू लगाऊ भन्छ उसले हैन त। लागत कति लाग्ने हो त्यसको खर्च घटाउने टेक्निकहरू लगाउनु पर्ने हुन्छ भन्ने यसले हो। अनि अर्को कुरा प्रोडक्सन कन्ट्रोल भन्नु र कस्ट कन्ट्रोल भन्नुमा खासमा धेरै फरक छैन, किनभने प्रोडक्सन गर्दाखेरि कस्ट पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ नि हैन। हुन्छ यी दुईटै कुरा, खेर जान दिनु भएन, र मेटेरियल खेर जान दिनु भएन, कामदारले ढिलो काम गर्नु भएन, मेसिन चाहिँ त्यो अनावश्यक रूपमा चाहिँ चलाएर राख्नु भएन है। यी विभिन्न कुराहरू छन् नि कस्ट कन्ट्रोल गर्ने कुराहरू है। ग्यान्ट इन्भेन्ट अ टेक्निक अफ शेड्युलिङ वर्क व्हिच इज अल्सो कल्ड ग्यान्ट चार्ट। उसले एउटा चार्ट नै चाहिँ इन्भेन्ट गरेको छ है, टेक्निक अफ शेड्युलिङ वर्क, कुन काम कहिले गर्ने, कसरी गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराको विषयमा चाहिँ ग्यान्टले एउटा चार्ट नै चाहिँ इन्भेन्ट पनि गर्यो। चार्ट भनेको एउटा तालिका बनायो, यस्तो खालको हुन सक्छ है भनेर कुनै नमुनाहरूले पेश गरेको छ। He was the first theorist to suggest management to pay attention to service rather than profits. ल ऊ चाहिँ पहिलो थ्योरिस्ट हो अरे, पहिलो चाहिँ सिद्धान्त प्रतिपादन गर्ने व्यक्ति हो, फिलोसोफर हो। के सजेस्ट गर्यो उसले भन्दाखेरि म्यानेजमेन्टलाई टु पे एटेन्सन, एटेन्सन त्यसको लागि सजग हो। के को लागि भन्दाखेरि टु सर्भिस rather than profit। प्रफिट मात्रै हैन, सेवाको पनि कुरा गर, सर्भिसको पनि कुरा गर भने यसले के हैन। प्रफिट मात्रै कुरा गर्दाखेरि त्यहाँ क्वालिटी नहुन सक्छ हैन, क्वालिटी कम हुन सक्छ, वस्तु चाहिँ को मूल्य बढी हुन सक्छ है। त्यसैले सेवाको भावना पनि राख्नुपर्छ, प्रफिट मात्रै कुरा गर्नु हुँदैन भन्ने कुराहरु यसले। अब हेरिङटन एमर्सन not only focuses on efficiency and productivity of work, but on the overall objectives, cost accounting and the function of staff department. अब यहाँ एमर्सन ले के भनेछ, केमा मात्र फोकस गर्ने उले, not only focuses on efficiency and productivity work, उसले on the overall objects, cost accounting, overall objectives, cost accounting and the function of staff department। अब अरु केमा चाहिँ थिए भन्दा यहाँ माथिका जुन विलिङ एज लिभिङ वेल र हेनरी एल ग्यान्ट चाहिँ एफिसिएन्सी र प्रोडक्टिभिटीमा बढी फोकस थिए भने अब यो एमर्सन चाहिँ केमा पनि फोकस भएको छ भन्दा उद्देश्य हैन, कस्ट एकाउन्टिङ गर्दाखेरि कस्ट कसरी म्यानेज गर्न सकिन्छ हैन, फंक्सन अफ स्टाफ डिपार्टमेन्ट र स्टाफ डिपार्टमेन्ट एचआर डिपार्टमेन्टको कार्य के हो, उसले कसरी काम लगाउनु पर्छ कामदारलाई भन्ने विषयमा पनि उ के भएछ, त्यो विषयलाई धेरै प्राथमिकता दिएछ, फोकस गरेछ है त। ल ठीक छ। अब हामी अर्को एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट प्रिन्सिपल भनिन्छ है। के हो एडमिनिस्ट्रेटिभ भने, सुन्या छौ? सुन्या थियो, एक्ज्याक्ट मिनिङ चाहिँ थाहा म्यानेजमेन्ट प्रिन्सिपल भनेको, एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट प्रिन्सिपल्स भनेको प्रशासनिक व्यवस्थापनको सिद्धान्त है, प्रशासन एडमिनिस्ट्रेसन हैन सिद्धान्त।
प्रशासन भन्छ। प्रशासनिक अब तिमीहरूले इङ्ग्लिस नेपाली दुवै थाहा पाउनुपर्छ है वास्तवमा। नेपाली हो, नेपाली आउनै पर्यो हैन। अब म्यानेजमेन्ट पर्सन आउनै पर्यो, यो मैले पहिले पनि भने जस्तो लाग्छ है। अब यो थ्योरीको कुरा गरौँ। दिस थ्योरी इज कन्सर्न्ड विथ म्यानेजमेन्ट प्रिन्सिपल्स एन्ड फङ्सन। इट प्रोभाइडेड द प्रोसेस एप्रोच टु म्यानेजमेन्ट। द मेजर कन्ट्रिब्युटर्स of this theory are Henry Fayol, Max Weber, and Yale Urey. This theory focuses on functions and skills that are needed for management. भन्ने कुरा छ। अब यहाँ हेर, यो थ्योरी जुन छ नि एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट प्रिन्सिपल्स, प्रशासनिक व्यवस्थापनको सिद्धान्त के दिन्छ अरे भन्दा इट प्रोभाइडेड द प्रोसेस एप्रोच टु म्यानेजमेन्ट। यसले एउटा प्रोसेस प्रक्रिया म्यानेजमेन्ट कसरी गर्नुपर्छ भन्ने खालको एउटा प्रक्रियाको एउटा दृष्टिकोण चाहिँ पेश गर्छ है। द मेजर कन्ट्रिब्युटर्स, यसको कन्ट्रिब्युटरहरू को हुन् त भन्दाखेरि हेनरी फ्योल हो। कन्ट्रिब्युटर भनेपछि यो सिद्धान्तको बारेमा व्याख्या गर्ने, यसलाई चाहिँ प्रुभ गर्ने, यो सही छ भनेर पेश गर्नेहरू चाहिँ को हुन् भन्दाखेरि फिलोसोफरहरू हेनरी फ्योल, म्याक्स वेबर र यल युरी यिनीहरू हुन्। र यो थ्योरीले केमा फोकस गर्छ भन्दा अन फङ्सन्स एन्ड स्किल्स। म्यानेजमेन्टको लागि चाहिने फङ्सन र स्किल के हुन् भन्ने विषयमा यसले के गर्छ, फोकस गर्छ। अब म्यानेजमेन्टले के काम गर्नुपर्छ, उसँग के सिप चाहिन्छ भन्ने कुराहरूमा म्यानेजमेन्टसँग चाहिँ बढी के छ, यो फोकस छ हैन। यस अन्तर्गत के पर्छ, इट कन्सिस्ट्स अफ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी, फ्योल्स थ्योरी, ब्युरोक्रेसी थ्योरी, म्याक्स वेबर थ्योरी। ल दुईटा थ्योरी छ यस अन्तर्गत पनि हैन। एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट प्रिन्सिपल अन्तर्गत एउटा एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी छ जुन चाहिँ हेनरी फ्योलले दिएको छ। अर्को चाहिँ ब्युरोक्रेसी थ्योरी, कर्मचारी तन्त्रको सिद्धान्त भनिन्छ, म्याक्स वेबरको थ्योरी है। सरी के भएछ, कन्ट्रिब्युसन एन्ड लिमिटेसन अफ म्यानेजमेन्ट एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी। अब यसको चाहिँ कन्ट्रिब्युसन र लिमिटेसन के छ त भन्ने कुरा छोटोमा हेरौँ हामी एकछिन। दिस थ्योरी सर्भ्स एज द फाउन्डेसन फर द स्टडी अफ म्यानेजमेन्ट, फङ्सन अफ प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डाइरेक्टिङ एन्ड कन्ट्रोलिङ। यो थ्योरी चाहिँ के छ अरे, एउटा आधारको रूपमा चाहिँ यसले काम गर्छ अरे, फाउन्डेसनको रूपमा हो। के को लागि, फर द स्टडी अफ म्यानेजमेन्ट फङ्सन रे। म्यानेजमेन्टका फङ्सनहरूको बारेमा हामीले यदि स्टडी गर्नुपर्छ भने यो थ्योरी पढ्नुपर्छ भन्छ यसले हैन। ती के हुन्छ भन्दाखेरि प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ यिनीहरू यसमा चाहिँ यिनीहरू यसले राम्रो योगदान दिएको छ। इट सर्भ्स एज द जज सरी एज गाइड फर मोडर्न म्यानेजमेन्ट बिहेभियर्स। यसले अर्को पनि एउटा योगदान गरेको छ, एउटा गाइडको रूपमा काम गर्छ। के को लागि भन्दाखेरि फर मोडर्न म्यानेजमेन्ट बिहेभियर्स। अहिलेको आधुनिक व्यवस्थापनको व्यवहारहरू के छन् त हैन, व्यवस्थापकहरू हैन हरूको चाहिँ व्यवहार कस्तो छ, उनीहरूको बिहेभ के छ, उनीहरूमा के परिवर्तन ल्याउनु पर्ने छ, उनीहरूको विशेषता के छ भन्ने विषयमा पनि यसले केही गाइडहरू दिन्छ है। अब त्यसैगरी यसका केही लिमिटेसन पनि छन्। लिमिटेसन भनेपछि के छ त, लिमिटेसन भन्नाले के बुझिन्छ त? This theory has limited लिमिटेसन भन्नाले के बुझ्छौ, के भन्छ त्यसलाई, कस्तो लाग्छ त्यस्तै भन न। सीमाहरू हो, सीमाहरू हैन त। सीमाहरू भने चाहिँ के नि, सीमा भने केटीको नाम भन्न नमिल्ने। सीमा भने चाहिँ अब हामीले चाहिँ यो भन्दा बाहिर चाहिँ यो रुललाई चाहिँ यति भन्दा उल्लङ्घन गर्न मिल्दैन, यति सीमामा चाहिँ हामी बस्नुपर्छ भन्ने। यसको सीमित, यो यति सीमित छ, यो यति चाहिँ साँगुरो छ, यो यहाँभन्दा बाहिर छैन। अर्थात् चाहिँ यसका केही ड्रब्याकहरू हुन्, यसका डिमेरिट हुन्, यसका चाहिँ बेफाइदाको पक्षहरू हुन्, यसको नेगेटिभ साइड हो भन्न सकिन्छ कि हैन त। ल हो सर। This theory has limited application in the complex and dynamic environment since it ignores the impact of environmental changes. यो थ्योरी चाहिँ के लिमिटेड छ अरे, यसको के लिमिटेसन छ भन्दा एप्लिकेसन इन द कम्प्लेक्स एन्ड डायनामिक इन्भाइरोमेन्ट। कम्प्लेक्स र डायनामिक इन्भाइरोमेन्टमा यसलाई एप्लिकेसन गर्न अलिक गाह्रो छ अरे हैन। कम्प्लेक्स र डायनामिक भनेपछि के बुझिन्छ भन्दा जटिल र अलिकति परिवर्तनशील वातावरणमा हैन त। यसको एप्लिकेसन भनेको यहाँ यसको के हो, प्रयोग है। एप्लिकेसन भने के हो रे, प्रयोग है। एप्लिकेसनको मिनिङ धेरै लाग्छ इङ्ग्लिसमा, त्यसमध्ये यहाँ चाहिँ प्रयोग है त।
निवेदन भन्ने पनि छैन फेरि हैन त हो निवेदन चाहिँ होइन एप्लिकेसन हुने हो त निवेदन नि हुन्छ तर अर्कै मिनिङमा यहाँ होइन हुन्छ होइन यहाँ त होइन लिमिटेड एप्लिकेसन भनेको सीमित प्रयोग गर्न सकिन्छ भनेको के प्रयोग सीमित प्रयोग गर्न सकिन्छ इन द कम्प्लेक्स एन्ड डाइनामिक इन्भाइरोमेन्ट अलिकति कम्प्लेक्स र डाइनामिक इन्भाइरोमेन्ट छ भने त्यो बेलामा यसको प्रयोग त्यति हुँदैन सिन्स इट इग्नोर्स द इम्प्याक्ट अफ इन्भाइरोमेन्टल चेन्जेस यसले के गर्छ इन्भाइरोमेन्टल चेन्ज गर्छ वातावरण परिवर्तन हो र एक फेरि सेन्टेन्स फेरि पढ न This theory, since it ignores the impact of environmental changes, वातावरण परिवर्तनलाई चाहिँ इग्नोर गर्छ इग्नोर भने सिन्स इट इग्नोर्स द इम्प्याक्ट अफ इन्भाइरोमेन्टल चेन्ज भनेको बाहिरी वातावरणको इम्प्याक्ट भने के फेरि एउटा प्रभाव भन्ने भन कसैले भन्दैछ त्यहाँ भन इफेक्ट प्रभाव भन्ने नि के प्रभाव भने होला प्रभाव इग्नोर भनेको तिमीलाई थाहा छैन जस्तो हो भाइ इग्नोर वास्ता नगर्नु त्यस्तै त होला इग्नोर भनेको बेवास्ता गर्ने के हजुर बेवास्ता गर्ने वास्ता नगर्नु हो ए शेरबहादुर हजुर सर तिम्रो बोली कति सानो आएको म अलि टाढा छु त त्यही भएर हेर म पनि टाढा वातावरणको परिवर्तनलाई चाहिँ वास्ता गर्दैन व्यवस्था गर्छ भनेको हो कि हैन हो यहाँ हेर एउटा शब्दको अर्थ अनर्थ भयो भने अनर्थ भनेको चाहिँ लाग्नुपर्ने अर्थ अब अर्थ लगायो भने हो कि हैन है अब त्यो पुरै सेन्टेन्सको मिनिङ अर्कै बुझ्न सकिन्छ त्यो चाहिँ गलत हुन्छ है इम्प्याक्ट अफ इन्भाइरोमेन्टल चेन्ज भनेको चाहिँ वातावरणीय प्रभावलाई यसले व्यवस्था गर्छ अरे अब इम्प्याक्ट भनेको के हो प्रभाव फेरि अर्को कुरा यो नि है यो तिमीहरुले थाहा पाउनु पर्ने यो जनरल मिनिङमा पर्छ भाइ अब यो बुझ है यो इंग्लिश तिमीहरुको कमजोर छ किनकि तिमीहरु इंग्लिशमा चाहिँ तिमीहरुको त ह्याबिट बसेको छैन कि हो त्यसकारण समस्या भइरहेछ ओके लेट्स कन्टिन्यू दिस प्रिन्सिपल इज मेकानिस्टिक इन नेचर व्हिच क्यानट बी एप्लिकेबल इन मोडर्न म्यानेजमेन्ट ल यो प्रिन्सिपल के छ रे मेकानिस्टिक छ यसको प्रकृति चाहिँ कस्तो खालको छ भन्दाखेरि यो प्रिन्सिपल कस्तो खालको भन्छ के नेचर भनेको प्रकृति भनेको कस्तो खालको भने त नि हैन मेकानिस्टिक छ रे के त्यसकारण के हुन्छ रे किन हल्ला गरेर छोडो जाऊ व्हिच क्यानट बी एप्लिकेबल इन मोडर्न म्यानेजमेन्ट जसले गर्दा के हुन्छ अहिलेको मोडर्न म्यानेजमेन्टमा यो त्यति प्रयोग योग्य नहुन सक्छ भन्दै हैन अब यहाँ हेर मेकानिस्टिक भने के बुझ्नु पर्ने हुन्छ मेकानिस्टिक भनेको यान्त्रिक भन्छ के नेपालीमा है यान्त्रिक अब यान्त्रिक भनेको थाहा छैन फेरि समस्या छ हैन त हो नि यान्त्रिक भनेको कस्तो खालको भन्दा जसरी मेसिनले काम गर्छ नि मेसिनले कसरी काम गर्छ भन्दा जे काम लगायो त्यो गर्छ त्योभन्दा दामाया गर्छ के गर्दैन अलिकति काम गर्न अप्ठ्यारो भयो भनेदेखि अलिकति बढी बल लगाउने अझै सकेन भनेदेखि अब के गर्ने होला यसो गर्दा कसो होला भन्ने अर्कै तरिकाले काम गर्छ त गर्दैन नि गर्दैन एउटा यन्त्रले कसरी काम गर्छ भन्दा जसरी गर्नुपर्ने सधैँ एकरूपता हुन्छ उसमा उसले कुनै पनि फेरबदल गर्न सक्दैन एकरो गर्छ भनौं न कुनै बेला छिटो गर्नु पर्यो भनेदेखि आफू खुसी ओहो अलि आज अलि छिटो गरौँ न भनेर काम गर्छ त गर्दैन हो गर्दैन आफ्नो ढंगले गर्छ आफ्नो आफुलाई जस्तो स्पिड छ त्यस्तै तरिकाले गर्छ हो त्यसैले यो प्रिन्सिपल पनि त्यस्तै छ के अब यो चेन्ज आउँदैन रे यसमा पनि यान्त्रिक एउटा यन्त्र जस्तो भयो के यो चाहिँ हैन त अब यान्त्रिक भनेको चाहिँ यन्त्र जस्तो भनेको यन्त्र भनेको कस्तो त भन्दा त्यो यन्त्रले कसरी काम गर्छ भन्दा कुनै त्यो आफूमा कुनै फेरबदलले ल्याउँदैन के त्यसले ल्याउँछ त ल्याउँदैन नि हो हामीलाई अप्ठ्यारो परेछ भनेर छिटो नि गर्दैन अनि हामीलाई सजिलो छ भने ढिलो पनि गर्दैन हैन त अनि हाम्रो हात च्याप्यो भनेर फुत्त छोड्दिँदा पनि छोड्दिदैन हो त छोड्दिदैन च्याप्दै जान्छ
चट्ट चाहिँ हाम्रो हात चाहिँ मेसिनमा पर्यो भनेदेखि ए तिम्रो हात कुलालामा छोड्दिउँ भन्दैन, उसले काटेर लैजान्छ हो। काट्दिन्छ। त्यस्तै कुरा यी कुराहरू भनौँ न, हो यसरी बुझ्नु पर्यो। अलि एनालिटिकल हुनु पर्यो कि तिमीहरू पनि, यान्त्रिक नहुने है तिमीहरू पनि। हेर है यो विद्यार्थीको माइन्ड पनि यान्त्रिक हुन सक्छ नि। मास्टरले जे पढायो त्यो मात्रै बुझ्ने, जे भन्यो त्यो मात्रै छ, त्यहाँ दायाँ बायाँ छैन भन्यो भने त्यो पनि मेकानिस्टिक हुन्छ है। अब व्हिच क्यानट बी एप्लिकेबल, ल मोडर्न म्यानेजमेन्ट अहिलेको म्यानेजमेन्टमा एप्लिकेबल हुँदैन यो कुराहरू, प्रयोगी हुँदैन है। दिस थ्योरी इग्नोर्स द इम्पोर्टेन्स अफ ह्युमन बिहेभियर्स। अब यो थ्योरीले के पनि इग्नोर गर्छ त? इग्नोर भने के हो? व्यवस्था। फेरि व्यवस्था। ह्युमन बिहेभियरलाई व्यवस्था त गरिहाल्ने, अघि मैले भने नि। अब मान्छेले चाहे अनुसारको काम, महत्त्वलाई राइट, यी कुराहरू है त। अब जाऊ न नखराउ। यहाँ को आयो हेर त? हेनरी फेल थ्योरी एन्ड प्रिन्सिपल अफ म्यानेजमेन्ट। यो त तिमीहरूको हजुरबा हैन, मेरै हजुरबा हुनुपर्छ हैन? ठीक छ, हो के न? हाम्रो त जिजाबा। जिजाबा, ल ठीक छ। हेनरी फ्योल थ्योरी एन्ड प्रिन्सिपल्स अफ म्यानेजमेन्ट। हेनरी फ्योलको अब यो यिनको फोटो पनि राखिदिएँ मैले हैन। फेरि यो चाहिँ को हो भनेर भनला भनेर तिमीले चिनिराख अबदेखि हैन। कतै बाटोमा भेट्यो भनेदेखि बोलाउनुहुन्छ है त। ल हेनरी फ्योल थ्योरी अफ म्यानेजमेन्ट, एडमिनिस्ट्रेटिभ थ्योरी। उसको एडमिनिस्ट्रेटिभ हो नि त। एडमिनिस्ट्रेटिभ भने के हो रे? एडमिनिस्ट्रेटिभ भने प्रशासनिक। प्रशासनिक। गुड बोय, यसरी सम्झिनु पर्छ। हेर अब गुड बोय मात्रै भएर हुँदैन, गुड गर्ल पनि हुनु पर्यो है। ल ठीक छ। हामी त सधैँ गुड गर्ल नै छौँ नि। शेरबहादुर पो आज भर्खर गुड बोय भएको। ठिकै छ, त्यो पनि होला। हामीले उसलाई पालो दिए गुड बोय भन्नलाई। ल ठीक छ, हुन्छ। तिमी त्यति मेकानिस्टिक छैन भन्ने बुझेँ मैले। ल ओके, लेट्स कन्टिन्यू। थ्याङ्क यू सो मच सर। अब यहाँ एडमिनिस्ट्रेटिभ थ्योरी, फ्योल डेभलप्ड थ्योरी अफ म्यानेजमेन्ट। उसले थ्योरी अफ म्यानेजमेन्ट डेभलप गर्यो है। अकर्डिङ टु हिम म्यानेजरियल एक्सलेन्स इज अ टेक्निकल एबिलिटी and can be acquired. He developed theories and principles of management which are universally accepted and make him universalistic. He was pioneer of the formal education in management. He started that management can be studied in terms of the management process. भनेर भन्यो। अब यहाँसम्म के बुझ्नु पर्यो भन्दा, अब हेनरी फ्योलको अनुसार मैनेजरियल एक्सलेन्स इज अ टेक्निकल एबिलिटी एन्ड क्यान बी एक्वायर्ड रे। मैनेजरियल एक्सलेन्स भनेको चाहिँ जुन व्यवस्थापकीय के हो? एक्सलेन्स भने के हो? सिपालुपन के हैन त? त्यसमा एकदमै सिपालु हुने कुरा भनेको चाहिँ के हो त भन्दाखेरि, व्यवस्थापनमा सिपालु हुनु भनेको चाहिँ के हो? टेक्निकल एबिलिटी हो रे। यो चाहिँ अलिकति टेक्निकल कुरा पनि हो, प्राविधिक कुरा पनि हो, जसलाई चाहिँ प्राप्त गर्न सकिन्छ अरे। कोही जन्मिँदै कसरी सिकेर आएको हुँदैन भन्न खोजेको हो कि न? यो पछि सिक्न सकिन्छ भने यसले हो। जुन चाहिँ एक्वायर भने के हो? प्राप्त गर्न सकिन्छ भनेको, पछि लिन सकिन्छ भनेको यसले हो। सिक्न सकिन्छ भनेको काम गरेर सिक्न सकिन्छ, ट्रेनिङ लिएर सिक्न सकिन्छ, पढेर पनि सिक्न सकिन्छ। त्यही कुरा तिमीहरू पढ्दैछौ हो कि न? हो। यो कतिपयको यहाँ म हेर्दैछु, यो पढ्दैछु के म अहिले। जाऊ न उता। शेरबहादुरले माइक बन्द गरेको छ है। ठिकै छ, जति छौ माइक ओपन गर्दा राम्रो हुन्छ है। मेरो त कुरा गरेरै भएन। यो माइक बन्द गर्नेहरूलाई म विश्वास गर्दिनँ है। उसले सुनिरहेछ भन्ने कुरा म विश्वास गर्दिनँ। अहिले भर्खर माइक ओपन गर्नेहरूको त्यहाँ अगाडि डिस्टर्ब भए पनि मलाई थाहा हुन्छ, त्यसमा फरक परेन हैन। सुनिरहेछ सर मैले। माइक बन्द गर्नु पर्छ छैन है। ल ठिकै छ, तिमीहरू पढिरहेछौ भन्ने कुरा थाहा छ। त्यहाँ चाहिँ नजिकै अलिकति जान्ने बुझ्ने मान्छेले त डिस्टर्ब गर्दैन नि त, सानो बच्चाहरूको कुराहरूकै हैन। ल He was pioneer of the formal education. He developed theories and principles of management which are universally accepted and make him universalistic. अब यहाँ चाहिँ उसले थ्योरी र प्रिन्सिपलहरु चाहिँ के गर्यो? डेभलप गर्यो हैन? जुन चाहिँ युनिभर्सल्ली चाहिँ के गर्यो? एक्सेप्ट गरियो हैन? विश्वव्यापी रूपमा चाहिँ यसलाई के गर्यो? स्वीकारियो। एन्ड मेक हिम युनिभर्सलिस्टिक, र त्यसलाई चाहिँ विश्वव्यापीकरण गरियो।
हैन त सबैतिर संसारभर नै यसलाई प्रयोगमा ल्याइयो है he was pioneer of the formal education in management ल्याएर उ पायनियर हो रे पायनियर भने के थाहा छ पहिलो व्यक्ति थाहा छैन पहिलो व्यक्ति जनक भनिन्छ नेपालीमा है जनक भने के थाहा छ फेरि समस्या है जनक नाम त धेरैको छ जनकको अर्थ थाहा छैन हो किन गौतम बुद्धको नाम जनक त हो नि हो त है राइट राजा जनक भन्छन् जनकको छोरीको नाम के भन त के रे गौतम बुद्ध भन न जानकी जानकी सीता ल्याएर अब कहाँ गयो कुरा है अहिले भर्खर गौतम बुद्ध जन्माउने व्यक्तिलाई जनक भनिन्छ सुन है खासमा भन्ने भने है अब शाब्दिक अर्थ है यो व्यक्ति कुरामा नजाऊ फेरि है हाम्रो मम्मी पनि जनक जानकी अब यतापट्टि जाऊ न हैन है अब सीतालाई जनक भने हैन नि त राजा जनक भनिन्छ ओके ल अब यहाँ चाहिँ कुरा अब त्यही त अब तिम्रो माइन्ड पनि बेसरी चल्दैछ राम्रो भएको छ ही वाज पायनियर अफ फर्मल एजुकेसन इन म्यानेजमेन्ट ऊ चाहिँ म्यानेजमेन्टमा फर्मल एजुकेसन भनेको औपचारिक रूपमा यसरी शिक्षा दिनुपर्छ है म्यानेजमेन्टको भन्ने कुराको चाहिँ सुरुवातकर्ता हो भनौँ अब यसलाई है त पायनियर भनेको सुरुवात गर्ने he stated that management can be studied in terms of management process रे उसले के चाहिँ उल्लेख गर्यो भन्दा म्यानेजमेन्ट क्यान बी स्टडी इन टर्म्स अफ म्यानेजमेन्ट प्रोसेस म्यानेजमेन्ट प्रोसेसको रूपमा म्यानेजमेन्टलाई के गर्न सकिन्छ स्टडी गर्न सकिन्छ अरे भन्दै उसले है यसमा चाहिँ के पर्छ भन्दा म्यानेजरियल स्किल म्यानेजमेन्ट फङ्सन्स बिजनेस एक्टिभिटिज अनि प्रिन्सिपल्स अफ म्यानेजमेन्ट है म्यानेजर स्किल के पर्छ भन्दाखेरि फिजिकल स्किल मेन्टल स्किल मोरल स्किल एजुकेसन स्किल टेक्निकल स्किल एक्सपिरियन्स यो सबै के हो म्यानेजरियल स्किलहरू हुन् है त्यसै गरी म्यानेजमेन्ट फङ्सनहरू त्यसमा के पर्छ भन्दाखेरि फोरकास्ट एन्ड प्लान हो ओके फोरकास्ट एन्ड प्लान अर्गनाइज कमान्ड कोअर्डिनेट कन्ट्रोल त्यसै गरी बिजनेस एक्टिभिटिजको कुराहरू इट इन्क्लुड्स टेक्निकल कमर्सियल फाइनेन्सियल सेक्युरिटी एकाउन्टिङ म्यानेजरियल है अब प्रिन्सिपल म्यानेजमेन्ट चाहिँ हामी यहाँ तलतिर पढ्छौँ धेरै नै 14वटा छ सायद हैन त्यो बाँकी नै छ त्यसैले म्यानेजरल स्किल भनेको तिमीहरू बुझिहाल्यो फिजिकल भने थाहा छँदैछ मेन्टल भने थाहा छ मोरल भनेको पनि थाहा छ हैन एजुकेसन भने थाहा छ टेक्निकल थाहा छ एक्सपिरियन्स थाहा छ यो के यसको बारेमा व्याख्या गर्न जरुरी छ छैन भन्ने मलाई लागिरहेछ तिमीहरूलाई के लागिरहेछ तिमीहरूले नलागिरहेछ हो अब म्यानेजमेन्ट फङ्सनमा चाहिँ के पर्छ भन्दाखेरि फोरकास्ट एन्ड प्लान फोरकास्ट भनेको चाहिँ के हो भविष्यवाणी गर्ने र योजना गर्ने हो अर्गनाइज भनेको आयोजना गर्ने संगठन गर्ने कमान्ड भनेको डाइरेक्टिङ गर्ने अर्डर दिने हो कोअर्डिनेट भनेको संयोजन गर्ने कुराहरू हैन त एकअर्कालाई मिलाएर अगाडि बढाउने कन्ट्रोल भनेको नियन्त्रण गर्ने हो त्यसपछि बिजनेस एक्टिभिटीको कुरा गर्दाखेरि यहाँ के छ भन्दा टेक्निकल कुरा आउँछ त्यहाँ हो प्राविधिक रूपमा काम गर्नुपर्ने हुन्छ कमर्सियल भनेपछि यहाँ पैसाको कुरा आउँछ वाणिज्य वित्तीय कुरा आउँछ हो हैन फाइनेन्सियलको कुराहरू यहाँ कमर्सियल फाइनेन्सियल हैन लोन अथवा चाहिँ सेयरको आवश्यक पर्छ सेक्युरिटी भनेको सुरक्षाको कुराहरू पनि आउँछन् अनि के छ एकाउन्टिङको कुराहरू अगाडि हिसाब किताब राख्नै पर्छ अब म्यानेजरहरू नभइकन हुँदैन बोर्ड अफ डाइरेक्टर म्यानेजिङ डाइरेक्टर सिइओ हो म्यानेजर जिएम सबै चाहिन्छ भन्ने कुरा छ अब प्रिन्सिपल अफ म्यानेजमेन्टको कुरा गर्ने भनेदेखि सिबिलो भन्छ हो सिबिलो भन्दाखेरि टाइम अफ भइरहेछ हो हो राम्रो त्यसैले आजलाई यति गर्नु पर्ला हो ओके सर राम्रो त के हो भविष्यवाणी ओके फोरकास्ट भने के फोरकास्ट भने भविष्यवाणी भविष्यवाणी यस Okay. Have a nice day. Same to you. Okay, same to me. Okay. Thank you. Thank you. Thank you so much, Farah.